अब त्यसपछि डायोड स्विचिङ टाइम डायोड स्विचिङ टाइम अर रिभर्स रिकभरी टाइम पहिला पनि भनेको थिएँ मैले त्यो जस्तै हामीले प्र्याक्टिकली गर्ने हो भने है प्र्याक्टिकली गर्दाखेरि डायोड फरवर्ड बायस छ पहिला डायोड फरवर्ड बायसमा है फरवर्ड बायसमा चाहिँ हुने यो स्विच अन कन्डिसनमा स्विच अन कन्डिसनबाट एकैचोटि त्यो फरवर्ड बायस डायोडलाई एकैचोटि रिभर्स बायस गरियो भने है रिभर्स बायसमा के हुनु पर्यो खासमा जिरो करेन्ट आउनु पर्थ्यो आउटपुट जिरो आउनु पर्थ्यो तर त्यस्तो हुँदैन स्विच अनबाट स्विच अफमा लान खोज्यो भने एकैचोटि त्यसमा जिरो आउटपुट आउँदैन भनेको स्विच अफ हुँदैन फरवर्डबाट रिभर्समा लाँदाखेरि एकैचोटि जिरो आउटपुट आउँदैन के हुन्छ त्यो करेन्टको भ्यालु मात्र नेगेटिभ त्यो करेन्ट सर्टेन टाइमसम्म करेन्ट रहन्छ है सर्टेन टाइमसम्म त्यो करेन्ट रहन्छ त्यसपछि मात्र बिस्तारै के हुन्छ त्यसपछि बिस्तारै करेन्ट के हुन्छ डिके भएर यो कर्भ तलको कर्भ है पहिला के थियो आइएफ इक्वल्स टु एफआइआरएल पहिला पोजिटिभ फरवर्ड बायसमा थियो त्यसपछि रिभर्स बायस गर्ने बित्तिकै के हुन्छ करेन्ट यहाँ जिरो छैन तल आइआर भन्ने छ आइआरको भ्यालु के छ पिआर बाई आरएल त्यो भनेको नेगेटिभ एक्सिस है करेन्ट रिभर्स भयो करेन्टको डिरेक्सन मात्र चेन्ज भयो है करेन्टको डिरेक्सन चेन्ज छ तर के छ करेन्ट छ अझै करेन्टको भ्यालु छ र केही समयपछि बिस्तारै यो एक्सपोनेन्सियल कर्भ छ नि बिस्तारै पछि के हुन्छ पछि करेन्टको भ्यालु के हुन्छ जिरो हुन्छ करेन्टको भ्यालु बिस्तारै मात्र जिरो हुन्छ अब यसमा यो करेन्टको भ्यालु यो अनबाट अफ कन्डिसनमा लाँदा पनि है भनेको फरवर्ड बायसबाट रिभर्स बायसमा लाँदा पनि के हुन्छ त्यहाँ सर्टेन टाइम लाग्छ भनेको डायोड अफ हुनुको लागि सर्टेन टाइम लाग्छ त्यसैले नै हामी के भन्छौँ डायोड स्विच हुन लाग्ने टाइम द्याट इज डायोड स्विचिङ टाइम अर रिभर्स रिकभरी टाइम अफ डायोड भन्छौँ डायोड स्विचिङ टाइम अर रिभर्स रिकभरी द्याट इज टिआरआर भन्छ डायोड रिभर्स रिकभरी टाइम अब यसमा हेर्ने हो भने फर्स्टमा के देखियो फर्स्टमा पोजिटिभबाट नेगेटिभ रिभर्स बायस गर्ने बित्तिकै के देखियो त्यहाँ टिएस है स्टोरेज टाइम टिएस है टिएस स्टोरेज टाइम सर्टेन टाइमसम्म के हुन्छ त्यही भ्यालु नै हुन्छ पोजिटिभ पहिला के थियो यहाँ पोजिटिभ थियो आइएफ यो कर्भ ग्राफ पहिला के थियो पोजिटिभ थियो त्यसपछि रिभर्स बायस गर्ने बित्तिकै करेन्टको भ्यालु नेगेटिभ छ किनकि भिआर भनेको के हो भिआर र नेगेटिभ भिएफ पोजिटिभ जस्तै पहिला भिएफ 1 भोल्ट थियो भने के हुन्छ भिआर रिभर्स मात्र गर्ने बित्तिकै -1 भोल्ट हुन्छ भनेको करेन्ट नेगेटिभ र त्यो भ्यालु सर्टेन टाइमसम्म रहन्छ जसलाई हामीले के भन्छौँ यो टिएस भन्छौँ है यो टिएस है स्टोरेज टाइम यो टिएस देखिरहेको छ नि टिएस यो देखिरहेको छ त्यसलाई स्टोरेज टाइम भन्छ है स्टोरेज टाइम भन्छ त्यसपछि बिस्तारै के हुन्छ त्यसपछि बिस्तारै यो एक्सपोनेन्सियली डिके भइरहेको छ नि एक्सपोनेन्सियली डिके भइरहेको छ त्यसलाई हामीले के भन्छौँ ट्रान्जिसन टाइम भन्छौँ है त्यसलाई चाहिँ हामीले के भन्छौँ ट्रान्जिसन टाइम भन्छौँ त्यसपछि के भयो जिरो भयो भनेको यो स्टोरेज टाइम र ट्रान्जिसन टाइम जति छ त्यसलाई नै हामीले के भन्छौँ रिभर्स रिकभरी टाइम भन्छौँ भनेको त्यो सर्टेन टाइम पोजिटिभबाट नेगेटिभमा जाँदाखेरि डायोडलाई फरवर्ड बायसबाट रिभर्स बायसमा जाँदाखेरि करेन्ट के हुन्छ एकैचोटि जिरो हुँदैन के हुन्छ फर्स्टमा नेगेटिभ हुन्छ नेगेटिभ भएपछि त्यो बिस्तारै एक्सपोनेन्सियल डिके भएर जिरोमा पुग्छ जिरो भनेको त्यो स्विच अफ कन्डिसन अरू नन कन्डक्सन कन्डिसन भनेको रिभर्स बायसमा त्यसपछि मात्र रिभर्स बायसमा पुग्छ यसैलाई नै हामीले के भन्छौँ रिभर्स रिकभरी टाइम अफ डायोड भन्छौँ यसैलाई नै हामीले रिभर्स रिकभरी टाइम अफ डायोड भन्छौँ रिभर्स रिकभरी टाइम अरू यसलाई हामीले के भन्छौँ रिभर्स रिकभरी टाइम अरू डायोड स्विचिङ टाइम पनि भन्छ है स्विच फरवर्ड बायसबाट रिभर्स बायसमा स्विच हुन लाग्ने टाइम त्यही भएर यसलाई चाहिँ के भनिन्छ यसलाई हामीले डायोड स्विचिङ टाइम अरू डायोड रिभर्स रिकभरी टाइम भनेको के हो यो लास्टको इक्वेसनमा के छ रिभर्स रिकभरी टाइम भनेको एउटा टिएस अर्को टी द्याट इज टिएस प्लस टी भनेको स्टोरेज टाइम प्लस ट्रान्जिसन टाइम हो यो फिगरबाट त्यही नै देखिन्छ है स्टोरेज टाइम र ट्रान्जिसन टाइमको जुन सम छ त्यसलाई नै के भन्छौँ रिभर्स रिकभरी टाइम ल सुरु गरेँ है जेनर डायोड है जेनर डायोड पिएन जङ्सन डायोड भनेको पी टाइप र एन टाइप त्यसमा के हुन्छ डोपिङ कन्सन्ट्रेसन कम हुन्छ है डोपिङ कन्सन्ट्रेसन एकदम कम छ त्यसमा अब त्यसपछि पिएन जङ्सन डायोडमा फरवर्ड बायसमा त्यसमा 0.7 र 0.3 है सिलिकन हो कि जर्मेनियम हो त्यसमा डिपेन्ड गर्छ है पिएन जङ्सन डायोडमा त्यसपछि रिभर्स बायसमा हामीले प्र्याक्टिकली पनि गरेका थियौँ फरवर्ड बायसमा सजिलैसँग आएको थियो रिभर्स बायसमा हामीले प्र्याक्टिकलमा कति छ 30-32 भोल्टसम्म छ त्यसमा आएको थिएन भनेको रिभर्स बायस के हुन्छ हाई भोल्टेजमा रिभर्स बायस हुन्छ है हाईमा रिभर्स बायस एकदम हाई भोल्टेज चाहिन्छ ब्रेकडाउन हुनलाई है अब त्यो भनेपछि हामीले रिभर्स बायसमा पिएन जङ्सन डायोडलाई युज गर्न सकेनौँ है त्यही भएर हामीलाई जेनर डायोड जसमा के हुन्छ डोपिङ कन्सन्ट्रेसन बढी हुन्छ पिएन जङ्सन डायोडको भन्दा है पिएन जङ्सन डायोडको भन्दा डोपिङ कन्सन्ट्रेसन भनेको स्पेसल पर्पज डायोड हो जुन चाहिँ के हुन्छ भोल्टेज रेगुलेटरको लागि युज गरिन्छ साथै यसमा डोपिङ कन्सन्ट्रेसन बढी छ त्यस्तो टाइपको डायोडलाई हामीले के भन्छौँ जेनर डायोड है मेनली के हुन्छ रिभर्स बायसमा यसले अपरेट गर्छ मिनिमम भोल्टेजमा पनि रिभर्स बायस हुन्छ जस्तै हामीले प्र्याक्टिकल गर्दाखेरि कुनैको 7 भोल्टमा कुनैको 9 भोल्टमा कुनैको 12 कुनैको 15 भोल्टमा ब्रेकडाउन भएको है जेनर डायोडको भनेको
रिभर्स पासमा अपडेट गर्न सकिन्छ र रिभर्स पासमा अपडेट गरेपछि त्यसमा के हुन्छ भोल्टेज कन्स्ट्यान्ट आउँछ भोल्टेज ब्रेकडाउन भएपछि के हुन्छ भोल्टेज कन्स्ट्यान्ट आउँछ करेन्टमा ड्रास्टिकली इन्क्रिज हुन्छ कन्स्ट्यान्ट भोल्टेज पनि के हो भोल्टेज रेगुलेटर हो यसलाई हामीले भोल्टेज रेगुलेटरको लागि युज गर्न सकिन्छ फरवर्ड पासमा के छ फरवर्ड पासमा पिएन जङ्सन डायरको जस्तै नै हुन्छ है सेम एज द्याट अफ पिएन जङ्सन डायर फरवर्डमा पिएन जङ्सन डायर नै भयो रिभर्समा के हुन्छ एज कम्पेयर टु पिएन जङ्सन डायर लेस भोल्टेजमा के हुन्छ ब्रेकडाउन हुन्छ ब्रेकडाउन भएपछि यसले कन्स्ट्यान्ट भोल्टेज दिन्छ करेन्ट चाहिँ इन्क्रिज हुन्छ त्यही भएर यसलाई जेनरल डायरलाई हामीले के गर्छौँ भोल्टेज रेगुलेटरको रूपमा युज गर्न सक्छौँ है जेनरल डायरको सिम्बल यो पिएन जङ्सन डायरको जुन यो बक्स छ नि त्यसैमा यो अलिकति मात्र चेन्ज है सेप अलिकति मात्र जेड सेप है कम्प्लिट जेड होइन जेड सेप यो सिम्बल अब त्यो फरवर्ड र रिभर्स पासको यसको क्यारेक्टरिस्टिक्स हेर्ने फरवर्डमा सेम एज द्याट अफ पिएन जङ्सन डायर जस्तै हुन्छ रिभर्समा के हुन्छ यो ब्रेक रिभर्स बायसिङ छ नि रिभर्स बायस यो रिभर्सवाला यो कर्भ चाहिँ के हुन्छ पिएन जङ्सन डायरको भए योभन्दा अझै लेफ्टतिर जान्छ यो यसमा के छ ब्रेकडाउन मिनिमममा हुन्छ भनेको पिएन जङ्सन डायरको भन्दा है पिएन जङ्सन डायरको रिभर्स यो ब्रेकडाउन के हुन्छ एकदम लार्ज हुन्छ ब्रेकडाउन लार्ज हुन्छ पिपिआर यसमा चाहिँ के हुन्छ पिजेड भनेको ब्रेकडाउन भोल्टेज अफ डायर है ब्रेकडाउन भोल्टेज चाहिँ के हुन्छ मिनिमम हुन्छ अरू सबै यसमा के हुन्छ पिआइआर सेम है जेनरल डायर एज अ भोल्टेज रेगुलेटर है जेनरल डायर एज अ भोल्टेज रेगुलेटर जेनरल डायरलाई भोल्टेज रेगुलेटरको रूपमा युज गर्नको लागि फर्स्टमा के हुनु पर्यो त्यसलाई रिभर्स पासमा अपरेट गर्नु पर्यो किनकि फरवर्ड पासमा त हुँदैन रिभर्स पासमा के हुन्छ भोल्टेज ब्रेकडाउन भइसकेपछि भोल्टेज कन्स्ट्यान्ट आउँछ करेन्ट इन्क्रिज हुन्छ करेन्ट मात्र इन्क्रिज हुन्छ भोल्टेज कन्स्ट्यान्ट मिन्स के हो रेगुलेटेड आउटपुट रेगुलेटेड भोल्टेज भयो त्यही भएर के हुनुपर्छ रिभर्स पास हुनुपर्छ र त्यसको एक्रोसमा जेनरल डायरको एक्रोसमा लोड अर रेजिस्टेन्स राखिन्छ